नमस्कार। एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानवाधिकार संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानव अधिकारसँग जोडिएका विभिन्न विषय वस्तुमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारिएको छ। म कार्यक्रम प्रस्तोता देवेन्द्र बस्नेत। आदरणीय श्रोता, यो कार्यक्रम देशभरका 17वटा एफएम रेडियोहरूबाट सुन्न सकिनेछ। साथै पोडकास्ट मार्फत पनि यो कार्यक्रम सुन्न सकिनेछ। आदरणीय श्रोता, मानवाधिकार शिक्षा प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रममा मानवाधिकारका विभिन्न सवालहरूको बारेमा चर्चा र विश्लेषण गर्नुका साथै विषय विज्ञ, अधिकार वाहक व्यक्ति वा समुदायसँगको कुराकानी र छलफललाई हामी यो कार्यक्रममा समावेश गर्दछौं। कार्यक्रमको पहिलो अंकमा हामी मानव अधिकार के हो भन्ने विषयमा केन्द्रित हुनेछौं। कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय श्रोता, कार्यक्रमको प्रारम्भमा मानव अधिकार भनेको के हो आम नागरिकको बुझाइ सुनौ। नमस्कार, मेरो नाम रहिमा जहाँ खान, घर बाँके खजरा। अब मानवहरू जसरी पिसली अनि फ्रिडमली के कसरी बाँच्न खोजिराखेका छन्, इफ त्यसै गरी हाम्रो गभर्मेन्ट सबै मिलेर इफ उहाँहरूले त्यस्तै खालको राइट्स दिँदै हुनुहुन्छ, त्यस्तै सुविधाहरू उपलब्ध गराउँदै हुनुहुन्छ, अनि त्यसपछि मानवहरू अब इफ त्यस्तो छ भने त्यो मानव अधिकार भित्र पर्छ। मेरो नाम चाहिँ सन्दीप मोल हो। अहिले लोकन्थलीमा बस्छु। ह्युमन राइट्स भनेको चाहिँ हामीले आफूले पाउनुपर्ने हक र अधिकार हो, जुन चाहिँ राइट टु एजुकेसन भयो, राइट टु हेल्थ भयो, राइट टु फुडिङ, हाउसिङ भयो। मेरो नाम वन्दना थिङ तामाङ, हेटौडाबाट। मानिस भएर जन्मिसकेपछि नभई नहुने घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार आवश्यकताहरू सबै पूरा भएको अवस्थालाई चाहिँ मानव अधिकार भन्ने बुझिन्छ। मेरो नाम चाहिँ समिता थपलिया, म चाहिँ काभ्रे पलाञ्चोकबाट। मानव अधिकार चाहिँ बेसिक निड्सबाट नै सुरु हुन्छ, जस्तै अब खाने, बस्न पाउने, लाउन पाउने अधिकारहरू, यसरी पढ्न पाउने अधिकार, अनि इन्टरटेनमेन्टको अधिकार, अनि फ्रिली बोल्न पाउने। जस्तै अब महिलालाई अब कुनै प्रकारको डिस्क्रिमिनेट गरिन्छ अपर्च्युनिटीमा भने त्यसमा पनि बोल्न पाउनु पर्यो। अनि मानव अधिकारमा चाहिँ अब धेरै कुराहरू पर्छन्। अब जस्तै अब ठाउँ अनुसार पनि मानव अधिकार चाहिँ पाएको नपाएको छ। जस्तै अब हामी अब सहरमा बसेको छौँ भने राम्रो ठाउँमा पढ्न पाएको छौँ, राम्रो ठाउँमा जान पाएको छौँ, घुम्न पाएको छौँ, बोल्न पाएको छौँ फ्रिली। तर त्यही चाहिँ अब नेपालको कतिपय दुर्गम ठाउँहरूमा चाहिँ किशोरीहरूले मात्र नभएर चाहिँ अब मार्जिनलाइज कम्युनिटीको मान्छेहरूले पनि आफ्नो अधिकारहरू राम्रोसँग पाइरहेको छैनन्। अनि महिला मात्रै नभएर पुरुषहरूले पनि पाइरहेको छैनन्। अब जस्तै बाल बच्चाहरूलाई चाहिँ शोषण गरिएको छ, अनि त्यसपछि चाइल्ड लेबरहरू भइरहेको छ। त्यही भएर अब मानव अधिकार चाहिँ सबैजनाले चाहिँ बराबरी पाउनुपर्छ। कतै चाहिँ पाइरहेको छ, कतै पाइरहेको छैन भनेपछि त्यहाँ मानव अधिकार छैन। त्यही भएर सबै ठाउँमा इक्वालिटी हुनु नै मानव अधिकार हो। मेरो नाम बबिता घिमिरे, म सिन्धुलीबाट। मानव अधिकार चाहिँ हाम्रो आधारभूत आवश्यकताहरूबाट नै सुरु हुन्छ होइन। कुनै बालबालिकाहरूले फर्स्टमा जन्मिने कुरा हुन्छ होइन, गर्भमा रहेदेखि नै बाँच्न पाउने अधिकारदेखि लिएर चाहिँ ऊ मर्नुभन्दा अगाडिसम्म जुन राष्ट्रले दिने अधिकारहरू हुन्छ नि, आफ्नो देशमा मात्र नभएर अन्य सम्पूर्ण विश्वमा नै मानवहरूले पाउनुपर्ने अधिकार जुन मानव अधिकार हो। मेरो नाम चाहिँ शिवम तिवारी, म चाहिँ वीरगन्जबाट। मानवले सबले सुनिश्चित गरेको हुन्छ उनीहरूको लाइफको फ्रिडम, जस्तै लाइफ टु फ्रिडमहरू भयो, सेल्टरहरूको भयो, त्यस्तो सुनिश्चित अधिकारहरू उनीहरूले पाउने अधिकारलाई मानव अधिकार भनिन्छ। आदरणीय श्रोता, हामी सबै मानव हौ। मानवका रूपमा हामीमा अन्तर्निहित अधिकार र स्वतन्त्रता नै वास्तविक मानव अधिकार हो र मानव अधिकार हामी सबैको हो। मानव अधिकारले हामी मानवको रूपमा आत्मसम्मानका साथ बाँच्न सहयोग गर्दछ। यसले सबै मानिस बीचको समानता, व्यक्तिको निष्ठा, गोपनीयता, व्यक्तिगत स्वतन्त्रता, सह अस्तित्व र आधारभूत सामाजिक आवश्यकताको परिपूर्तिको सुनिश्चिततालाई जनाउँछ। आजको कार्यक्रममा हामी मानवाधिकारको परिभाषा, मानवाधिकार संरक्षणमा राज्यको भूमिका, मानव अधिकारको विश्वव्यापी घोषणापत्र, मानव अधिकारको केही महत्वपूर्ण सवालमा एमनेस्टी इन्टरनेशनलको नीतिगत धारणा लगायत विषयहरूमा केन्द्रित रही यस विषयमा चर्चा गर्नेछौं।
आदरणीय श्रोता, मानवाधिकारका विषयमा चर्चा गर्दा यसको परिभाषा पछाडि मानव अधिकारको विकास क्रमको सन्दर्भलाई जोड्न चाहन्छौ। मानवाधिकारको अन्तर्निहित सिद्धान्तहरू निकै लामो समय अघिदेखि अभ्यासमा रहेको पाइन्छ, तर दोस्रो विश्वयुद्धपछि मात्रै मानवाधिकार संरक्षणका लागि राज्यले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय रूपमा तुरुन्तै सम्बोधन गर्नुपर्ने विषयको रूपमा मानव अधिकार संरक्षण सम्बन्धी प्रतिबद्धताहरू व्यक्त गरेका थिए। विश्वव्यापी र अहरणीय, अविभाज्य र अन्तर्निर्भर समानता र गैर विभेद मानव अधिकारका सिद्धान्त र मूल मान्यताहरू हुन्। मानव अधिकार दुई प्रकारका हुन्छन्, पूर्ण निरपेक्ष मानव अधिकार र सापेक्ष मानव अधिकार। पूर्ण मानवाधिकार भन्नाले त्यस्तो अधिकारलाई बुझिन्छ जसमाथि कुनै पनि अवस्थामा बन्देज लगाउन मिल्दैन। राज्यले यस्ता अधिकारहरूको उपभोग गर्न नदिने उद्देश्यले यदि कुनै हस्तक्षेपकारी कार्य गरेमा त्यसबाट मानव अधिकारको उल्लङ्घन हुने गर्दछ। यातना विरुद्धको अधिकार, दासत्व विरुद्धको अधिकार, आस्था र विवेकको स्वतन्त्रता र आफ्नो धार्मिक आस्था सम्बन्धी कबुल, अभ्यास र परिवर्तन गर्न पाउने स्वतन्त्रता पूर्ण मानवाधिकारका उदाहरण मानिन्छन्। यस्तै सापेक्ष मानवाधिकार भन्नाले केही निश्चित परिस्थितिमा राज्यले बन्देज लगाउन सक्ने अधिकारलाई बुझिन्छ। यस्ता बन्देजहरू कानूनमा आधारित वैधानिक उद्देश्यबाट प्रेरित, समय र परिस्थिति अनुसार आवश्यक ठानेको र समानुपातिक हुनुपर्दछ। यी मध्ये कुनै एक अवस्थामा पनि नभएको अवस्थालाई व्यक्तिलाई आफ्नो अधिकारको उपभोग गर्नबाट हस्तक्षेपकारी बन्देज गर्ने वा सीमित गरिदिने कार्य मानवाधिकारको उल्लङ्घन हो। निष्पक्ष कानूनी सुनवाईको अधिकार, स्वतन्त्रताको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, आवास, स्वास्थ्य, शिक्षा र रोजगार सहितको उचित जीवन स्तरको अधिकार सापेक्ष अधिकारको उदाहरण मानिन्छन्। आदरणीय श्रोता, अब आजभन्दा 75 वर्ष पहिले जारी गरिएको मानवाधिकारको विश्वव्यापी घोषणा पत्रका सम्बन्धमा चर्चा गरौं। सन् 1948मा संयुक्त राष्ट्रसंघले मानवाधिकारको पहिलो अन्तर्राष्ट्रिय दस्तावेज मानव अधिकारको विश्वव्यापी घोषणा पत्रलाई पारित गरेको थियो। विश्वव्यापी घोषणा पत्रले निर्दिष्ट गरेको प्रथाजनित अन्तर्राष्ट्रिय कानूनको रूप संयुक्त राष्ट्रसंघका सबै सदस्य राष्ट्रहरूका लागि बाध्यात्मक छन्। मानवाधिकारको विश्वव्यापी घोषणा पत्रले नागरिक तथा राजनैतिक अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उल्लेख गरेको छ। यो घोषणा पत्रको पहिलो धाराले सबै मानिसहरू जन्मैदेखि आत्मसम्मान र अधिकारको उपभोगमा स्वतन्त्र र समान हुन्छन् भन्ने परिभाषित गरेको छ। घोषणा पत्रको धारा 2 मा अभिभेद, धारा 3 मा जीवन, स्वतन्त्रता र सुरक्षाको अधिकार, धारा 4 मा दासत्व विरुद्धको अधिकार, धारा 5 मा यातना विरुद्धको अधिकार, धारा 6 मा कानून अभिव्यक्तिको रूपमा मान्यता, धारा 7 मा कानूनको सम्मान संरक्षण, धारा 8 मा प्रभावकारी कानूनी उपचारको अधिकार, धारा 9 मा स्वेच्छाचारी गिरफ्तार, हिरासत, देश निकाला विरुद्धको अधिकार, धारा 10 मा निष्पक्ष सुनवाईको अधिकारको सुनिश्चितता गरिएको छ। यसैगरी घोषणा पत्रको धारा 11 मा दोषी प्रमाण नभएसम्म निर्दोष भएको ठानिनुपर्ने अधिकार र भूतलक्षी कानून विरुद्धको अधिकार, धारा 12 मा गोपनीयताको अधिकार, धारा 13 मा आवत जावत र वासस्थानको अधिकार, धारा 14 मा शरण खोज्न पाउने अधिकार, धारा 15 मा राष्ट्रियताको अधिकार, धारा 16 मा विवाह गरी घरजम गर्न पाउने अधिकार, धारा 17 मा सम्पत्तिको अधिकार, धारा 18 मा विचार अन्तस्करण र धार्मिक आस्था सम्बन्धी अधिकार, धारा 19 मा विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार, धारा 20 मा शान्तिपूर्वक भेला हुन र सभा गर्न पाउने अधिकार र धारा 21 मा प्रभावकारी र सहभागितामूलक शासन व्यवस्थाको अधिकारलाई नागरिक र राजनैतिक अधिकार अन्तर्गत उल्लेख गरिएको छ।
यसैगरी मानवाधिकारको विश्वव्यापी घोषणा पत्रले धारा 22मा सामाजिक सुरक्षाको अधिकार, धारा 23मा रोजगारी, समान ज्याला, न्यायोचित पारिश्रमिक तथा ट्रेड युनियन खोल्न पाउने अधिकार, धारा 24मा आराम र फुर्सद लिने अधिकार, धारा 25मा स्तरीय जीवनयापनको अधिकार, धारा 26मा शिक्षाको अधिकार, धारा 27मा सांस्कृतिक जीवनमा भाग लिन पाउने अधिकारलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारका रूपमा उल्लेख गरेको छ। यसैगरी घोषणा पत्रको धारा 28मा अधिकार र स्वतन्त्रताहरू उपभोगका लागि सामाजिक र अन्तर्राष्ट्रिय व्यवस्थाको दावी गर्ने अधिकार, धारा 29मा समुदायप्रति आफ्नो दायित्वहरू र धारा 30मा यी अधिकारमा आँच आउने खालका कुनै पनि गतिविधिमा समावेश हुने अधिकार कसैलाई नहुने उल्लेख गरिएको छ। आदरणीय श्रोता, अब हामी नेपालको मानवाधिकारको अवस्था र राष्ट्रिय मानवाधिकार आयोगको भूमिकाबारे चर्चा गर्दैछौं। यस सम्बन्धमा आयोगका सहप्रवक्ता श्याम बाबु काफ्लेसँग हामीले कुराकानी गरेका छौं। अब प्रस्तुत गर्दैछौं यो कुराकानी। मानवाधिकारको विषयलाई हेर्दाखेरि हामीले सबैभन्दा ठूलो अब हाम्रो हेर्दाखेरि एउटा दण्डहीनता छ, जहाँ चाहिँ जसले नै अपराध गर्ने, सजाय नहुने, त्यसमा चाहिँ संरक्षण, विभिन्न किसिमका संरक्षणहरू हुने, राजनीतिक संरक्षणहरू हुने, अरू खालका चाहिँ संरक्षणहरू हुने जुन काम छ र त्यसले दोषीहरूलाई चाहिँ कारबाही नहुँदाखेरि सबैभन्दा ठूलो यसलाई चाहिँ संस्कृतिको रूपमा चाहिँ दण्डहीनता बढेको फिल हुन्छ। यो चाहिँ प्रवृत्ति हुनुपर्ने होइन, यो दण्डहीनता चाहिँ यसरी बढ्ने प्रवृत्ति जुन छ यसले संस्कृतिको रूप लिन लागेको देखिन्छ। तर यो चाहिँ एकदमै गर्न नहुने विषय हो, किनभने मानवाधिकार आयोगले नै गरेका सिफारिस, हामीले गरेको यो सिफारिसकै कुरा गर्नुहुन्छ भने पनि पुरै पूर्ण कार्यान्वयन भएको चाहिँ 15% छ, अनि कार्यान्वयन आंशिक रूपमा गरेको चाहिँ करिब 49% छ, बाँकी चाहिँ हुँदै नभएको छ। अझै त्यो खालको स्थिति भएको हुना, त्यो स्थिति एकातिर छ भने मानवाधिकारकै मुद्दामा सर्वोच्च अदालतले, न्यायालयले गरेका केसहरू हेर्ने हो भने कस्तो देखिन्छ भने विशेष गरी रिटमा मौलिक हकको रूपमा जाने केसहरूमा हेर्ने हो भने त्यहाँ पनि 27% भन्दा बढी चाहिँ कार्यान्वयन भएकै देखिँदैन। त्यसैले न्यायालयलाई जोडेर हेर्दा न्यायालय नै हो एउटा गरेको आदेश गर्ने ठाउँ। त्यस्तै अर्को मानवाधिकार आयोग हो, योले के देखिन्छ भने एउटा दण्डहीनताले एकदम प्रशय पाएको देखिन्छ। कानुन कार्यान्वयन गर्नुपर्ने, त्यो अदालतको आदेश र मानवाधिकार आयोगको चाहिँ आदेश कार्यान्वयन गर्नुपर्ने निकायहरू चाहिँ जिम्मेवार भएको देखिँदैन। त्यसले चाहिँ दण्डहीनता बढेको देखिन्छ। यो हामीले नागरिक राजनीतिक कुरामा हेर्ने हो भने, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा हेर्ने हो भने अहिले पनि धेरै मान्छेहरू गरिबीको रेखा मुनिरहेको स्थिति छ। के खाउँ कसो गरौँ भन्ने स्थिति छ। जीविकोपार्जन सहज छैन, रोजगारीको अवस्था चाहिँ एकदम ग्यारेन्टी भएको स्थिति छैन, त्यो ग्यारेन्टी छैन, त्यो खालको अवस्थाहरू छन्। र विशेष त हाम्रो देशमा रोजगारी सृजना हुने खालका कुनै पनि कल कारखाना उद्योग नहुँदाखेरि एकदम निराशा बढ्ने क्रम चाहिँ बढेको देखिन्छ। अब राज्यलाई चाहिँ एकदम हामीले यो कानुनी रूपमा, अब अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने राज्यका नागरिकलाई मानवाधिकारको प्रत्याभूति दिनको लागि 3टा कुरा हुन्छन्। एउटा राज्यले मानवाधिकारको सम्मान गर्नुपर्छ, अर्को संरक्षण गर्नुपर्छ र अर्को परिपूर्ति गर्नुपर्छ भन्छ, फुलफिल भन्छौँ हामी। अब राज्यले मानवाधिकार बुझेको छैन भनेर हामीले अनुमान गर्न सक्दैनौँ होइन, किनभने राज्यको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता जुन छ, त्यसैले त्यो कानुनमा लेखिएका कुराहरूलाई हामीले चाहिँ प्रतिबद्धता जनाएका कुराहरूलाई बेवास्ता गर्ने जुन अवस्था छ त्यसको चाहिँ कमजोरी हो। र राज्यले गम्भीर रूपमा नलिएकै भन्ने लाग्छ। राज्यको चाहिँ विशेष गरी निकाय, कार्यकारी निकाय जुन निकाय छ, कार्यकारी निकायको मेजर रोल गर्नुभएको हुनाले त्यसले चाहिँ अलिक गम्भीर रूपमा यसलाई चाहिँ नलिएको जस्तो देखिन्छ। अब संसारभरि मानवाधिकार चाहिँ मेन स्ट्रिमिङ भएर आएको छ, तर हाम्रो राज्यले चाहिँ कसो भने यसलाई क्रस कटिङ इस्युको रूपमा बुझेको छ। क्रस कटिङ इस्यु हो भनेर बुझ्दिएको कारणले पनि यो समस्या भएको छ। त्यसैले राज्यले बुझ्न त उसले गरिरहेको छ, तर गरिराख्दा पनि गम्भीर रूपमा गर्न चाहिँ यसलाई निष्कर्षमा पुर्याउने गरी कार्यान्वयनमा लाने गरी गर्ने काम चाहिँ अहिले पनि कम्प्लिटली हुन नसकेको अवस्था देखिन्छ। मानवाधिकारमा एउटा चाहिँ सीमान्तकृत अल्पसंख्यक समुदायहरू र गरिब समुदायहरूको चाहिँ मानवाधिकारको उल्लङ्घन अवस्था सबैभन्दा त्यो प्रचलनमा एकदमै कठिन देखिन्छ होइन। कठिन देखिनेको कारण के छ भने गरिबीले चाहिँ आर्थिक सबै ठाउँमा एक्सेस, गरिबीकै कारणले एक्सेस पुगेको छैन। सीमान्तकृत समुदाय, अल्पसंख्यक समुदायहरूलाई चाहिँ कहाँ गएर उल्लङ्घन भएपछि उजुरी गर्ने भन्ने अवस्था पनि थाहा छैन, एउटा त्यो छ। त्यसैले एउटा न्यायमा पहुँचको कुराहरू पनि एउटा त्यो अवस्था देखिन्छ। अर्को सँगसँगै के छ भने अहिले पछिल्लो समय बढेर गएको घरेलु हिंसा र यौनजन्य हिंसाका घटनाहरू बढेका देखिन्छन्। जति संख्यामा बाहिर उजुरीहरू आएको समाचारहरू सार्वजनिक भएका हुन्छन्, त्यो रेसियोमा यो कारबाही गर्नुपर्ने
निकायले कारबाहीमा त्यो उजुरी पुगेका छैनन्। जस्तै मानव अधिकार आयोगमा, राष्ट्रिय महिला आयोगमा हैन, त्यस्तै चाहिँ अदालतमा, प्रहरीमा जानुपर्ने रेसियो हेर्दाखेरि एकदमै कम छ। त्यसले के देखिन्छ भने न्यायमा पहुँचको कुरा चाहिँ अहिले पनि त्यसमा शिक्षाको कुरा पनि बाँकी छ, त्यसमा चाहिँ अब अरू आर्थिक लगायतका कुराहरू पनि बाँकी रहेको देखिन्छ। त्यो बाहेक चाहिँ अर्को चाहिँ अब यो दण्डहीनताको मैले अघि नै भनिसकेँ, एउटा त्यो पनि एकदमै बढेर गएको छ। त्यो अवस्था हामीले एकदम राज्यले चाहिँ केही समय अगाडि गरेका घटना त्यो सिफारिसहरूलाई हामीले हेर्न सक्छौँ। त्यसरी छुटेका घटनाहरू देख्न सक्छौँ। हामी चाहिँ गम्भीर किसिमका घटनाहरूमा भएका व्यक्तिहरू पनि छुटेका घटनाहरूले पनि देखाउँछ। अर्को यो आर्थिक पाटोमा, आर्थिक सामाजिक कुराहरूमा हामीले हेर्ने भने, आर्थिक सामाजिक अधिकारको सन्दर्भमा हेर्ने भने फेरि पनि आर्थिक पक्षमा रोजगारी सृजना गर्ने खालका कुनै पनि कार्यक्रमहरू हाम्रो अर्थनीति नै त्यो खालको देखिँदैन हैन। त्यो अर्थनीति नहुँदाखेरि त्यसले चाहिँ आर्थिक र सामाजिक अधिकारहरूमा चाहिँ प्रभाव पारेको छ। समाजमा अहिले पनि सामाजिक बहिष्करणका कुराहरू अहिले पनि देखिएका छन्। जातीय विभेद र छुवाछुतका घटनाहरू सरकारमा बस्ने, राज्यका निकायमा बस्ने पदाधिकारीहरूबाट पनि घटेका घटनाहरू देखिएका छन्। यो खालको अवस्था छ। कतिपय समाजमा के छ भने समाज बहिष्कृत गर्ने, एकदम कुनै आरोपमा कानुनै आफ्नो हातमा लिएर बहिष्कृत गर्ने पनि देखिन्छन्। यो लगायतका अवस्थाहरू चाहिँ देखिन्छ अहिले। र मानव अधिकारमा तथ्याङ्कमा हेर्दाखेरि घटेको देखिन्छ होला। तर कस्तो छ भने यसलाई ट्रेन एनालाइसिस गरेर हेर्ने हो भने सशस्त्र द्वन्द्वको र अहिलेको अलिक फरक छ ट्रेन। तर पनि मानव अधिकारको जुन आधारभूत घाँस, बाँस र कपासका कुरामा चाहिँ यो एकदम गम्भीर रूपमा अहिले पनि राज्यले सम्बोधन गर्नुपर्ने अवस्था कायम छ। मानव अधिकार आयोगलाई संविधानले दिएको चाहिँ मुख्य रूपमा 4वटा विषय छन्। एउटा चाहिँ मानव अधिकारको संरक्षण गर्ने विषय, अर्को चाहिँ त्यसमा हामीले सम्वर्धन गर्ने विषय, अर्को मानव अधिकारसँग सम्बन्धित कानुनहरूको चाहिँ मानव अधिकार मैत्री छन् कि छैनन्, त्यसले नागरिकलाई, व्यक्तिहरूलाई असर गर्छ कि गर्दैन, मानव अधिकार उल्लङ्घन हुन्छ कि हुँदैन भनेर रिभ्यू गर्ने कुरा, र नेपालले मानव अधिकारसँग सम्बन्धित जति पनि अन्तर्राष्ट्रिय कानुनहरूमालाई चाहिँ प्रतिबद्धता जनाएको छ, हस्ताक्षर गरेको छ, कार्यान्वयन गर्छु भनेर, ती चाहिँ कार्यान्वयन भयो कि भएन भन्दा यी 4वटा विषयहरू मुख्य रूपमा यी विषयहरू हामीले हेर्छौँ। त्यसरी यता संरक्षणको सन्दर्भमा अहिले नागरिकहरूलाई करिब यो मानव अधिकार आयोगले पीडितहरूको लागि करिब 30 करोड बराबरको चाहिँ क्षतिपूर्तिको लागि सिफारिस गरेको स्थिति छ। त्यस्तै दोषी देखिएका करिब 350 भन्दा बढी व्यक्तिहरूलाई कारबाही गर्नुहुँदै सिफारिस गरेको स्थिति छ। अब त्यो बाहेक चाहिँ कुनै त्यसको मानव अधिकार अवस्था कस्तो छ भनेर अनुगमन गर्ने कामहरू, त्यसपछि त्यसको आधारमा सिफारिस गर्ने कामहरू गरेको छ। त्यस्तै कानुनकै सन्दर्भमा हामीले लिएर जाने हो भने कानुनहरू पनि थुप्रै कानुनहरूमा चाहिँ पुनरावलोकन, मानव अधिकार मैत्री हुन नसकेका कानुनहरू पुनरावलोकन गर्ने कामहरू गर्ने र नेपाल सरकारलाई सिफारिस पठाउने कामहरू गरिरहेको छ। अब त्यसै अन्तर्राष्ट्रिय कानुन सम्बन्ध यो अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्ने हो भने धेरै पनि नेपालले जति पनि महासन्धिहरूमा सही गरेका छ, कुनैमा पनि समयमा प्रतिवेदन गर्न नसकेको अवस्थामा सरकारलाई पनि त्यो काममा सहजीकरण गरेको छ, आफूले गरेको छ र सिभिल सोसाइटीसँग नै मिलेर काम गरेको छ। अनि प्रमोसनमा चाहिँ मानव अधिकार के हो भन्ने विषयमा हामीले एकदम मानव अधिकारबारे जान्नै पर्ने कुराहरू भन्ने लागेको विषयहरू प्रकाशन गरेर अधिकांश धेरै हामी चाहिँ वितरण गरेका छौँ। ठाउँ ठाउँमा त्यो विषयमा नागरिक तहमै गएर, वडा तहसम्म गएर पनि मानव अधिकार चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसको बारेमा प्रचार प्रसार गर्ने, कतिपय तालिमहरू गर्ने, छलफल गर्ने, त्यो लगायतका काम गरेका छौँ। आदरणीय श्रोता, अहिले तपाईहरू सुन्दै हुनुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवाद। यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय श्रोता, एमनेस्टी इन्टरनेशनलले मानव अधिकारका केही महत्वपूर्ण सवालमा आफ्नो नीतिगत धारणा बनाएको छ। एमनेस्टीले बनाएको आफ्नो केही नीतिगत धारणालाई अब हामी प्रस्तुत गर्दैछौं। मृत्युदण्ड सबैभन्दा क्रूर, अमानवीय र अपमानजनक सजाय हो। आरोपित जो सुकै भए पनि वा अपराध कार्य गर्दाको अवस्था वा दोष वा निर्दोषिताको प्रकृति जस्तो सुकै भए पनि वा मृत्युदण्ड दिने तरिका जस्तो सुकै भए पनि एमनेस्टीले सम्पूर्ण अवस्थामा कुनै पनि अपवाद रहित रूपमा मृत्युदण्डको विरोध गर्दछ। एमनेस्टी इन्टरनेशनल मृत्युदण्डलाई मानवाधिकार, विशेष गरी जीवनको अधिकार र यातना, क्रूर, अमानवीय वा अपमानजन्य व्यवहार वा सजायबाट स्वतन्त्र जीवनको अधिकारको उल्लंघन मान्दछ। यी दुवै अधिकारलाई संयुक्त राष्ट्र संघले सन् 1948 मा पारित गरेको मानवाधिकारको विश्वव्यापी घोषणा पत्रले संरक्षण गरेको छ। मृत्युदण्डको अभ्यास गर्ने देशहरूले मृत्युदण्डको सजायले मानिसलाई अपराध गर्नबाट दुरुत्साहन गर्ने कुरालाई औल्याउँदछन्। यस दाबीलाई पटक पटक गलत भनिएको छ र अपराधलाई घटाउन आजीवन कारावास भन्दा मृत्युदण्ड प्रभावकारी हुन्छ भन्ने कुनै पनि प्रमाण छैन।
यसका अलावा मृत्युदण्ड परिवर्तन गर्नै नसकिने अन्तिम सजाय हो जसमा कुनै निर्दोष व्यक्तिको ज्यान जान सक्ने जोखिमलाई कहिल्यै पनि हटाउन सकिँदैन। त्यस्तै मृत्युदण्ड सजायको फैसलाहरू पनि विभेदकारी रूपमा गरिएको देखिएको छ। सबैभन्दा बढी वञ्चितमा पारिएका र कमजोर सामाजिक आर्थिक पृष्ठभूमि भएका वर्ग र जातीय वा धार्मिक अल्पसंख्यकहरूलाई असमानुपातिक रूपमा मृत्युदण्डको सजाय दिइएको पाइन्छ। आदरणीय श्रोता, यस सन्दर्भमा नेपाली कानूनी प्रावधानहरू यस प्रकार रहेका छन्। नेपालको संविधानमा मौलिक हक र कर्तव्यको धारा 16(2) ले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन भन्ने व्यवस्था गरेको छ। मृत्युदण्डलाई अन्त्य गरेका देशहरूमध्ये नेपाल पनि एक हो। यस्तै सन् 1977 मा एमनेस्टी इन्टरनेशनलले यो विषयमा आफ्नो अभियान शुरू गर्दा जम्मा 16 देशहरूले मात्र मृत्युदण्डको अन्त्य गरेका थिए। सन् 2022 मा यो संख्या 112 भएको छ, अर्थात विश्वका आधा भन्दा बढी देशहरूले अहिले मृत्युदण्डको सजायलाई हटाइसकेका छन्। 2/3 भन्दा बढी देशहरूले कानून वा अभ्यासमा यसको अन्त्य गरेका छन्। आदरणीय श्रोता, यसैगरी सुरक्षित गर्भपतन सेवामा पहुँच प्राप्त गर्नु मानव अधिकार हो। आफ्नो शरीर सम्बन्धी निर्णय लिने अधिकार केवल आफूमा मात्र निहित रहेको कुरालाई मानवाधिकार कानूनले स्पष्ट रूपमा स्थापित गरेको छ। यसलाई शारीरिक स्वायत्तताका रूपमा पनि बुझ्न सकिन्छ। कसैलाई अनिश्चित गर्भधारणका लागि दबाव दिनु वा असुरक्षित गर्भपतन गर्ने माध्यम वा स्थान खोज्न दबाव दिनु मानवाधिकारको उल्लंघन हो। तर यस अन्तर्गत गोपनीयता र शरीरको अधिकार पनि पर्दछ। सबै मानिस आफ्नो शारीरिक स्वायत्तताको अधिकार उपभोग गर्न स्वतन्त्र छन् र उनीहरूले आफ्नै सो विवेकमा बच्चा पाउने वा नपाउने वा कहिले र कतिवटा पाउने जस्ता विषयका साथै अन्य प्रजनन स्वास्थ्य सम्बन्धी निर्णयहरू गर्न पाउनु पर्दछ भन्ने कुरामा एमनेस्टी इन्टरनेशनल विश्वस्त छ। गर्भपतन सम्बन्धी कानूनले गर्भवतीहरूको मानव अधिकारको सम्मान, संरक्षण र पालना गर्नुपर्ने आवश्यक छ र यस्ता कानूनले उनीहरूलाई असुरक्षित गर्भपतन गर्ने तरिकाहरू खोज्नका लागि बाध्य पार्नु हुँदैन। यद्यपि एमनेस्टी इन्टरनेशनलले लिङ्गमा आधारित गर्भपतनको समर्थन गर्दैन। लामो समयदेखि जरा गाडेर रहेको छोरा जन्माउने चाहनाले लिङ्गमा आधारित गर्भपतन जस्ता गलत अभ्यास हुने गर्दछ। समाजमा छोरी र छोराको असमान स्थानलाई औल्याउने लिङ्गमा आधारित गर्भपतन विश्वव्यापी मुद्दा हो। समाजमा रहेको छोराप्रतिको मोहले गर्दा अधिकांश लिङ्गमा आधारित गर्भपतनमा हुने भ्रूण हत्या छोरी भ्रूणहरूको हुने गर्दछ। आदरणीय श्रोता, यस सम्बन्धी सान्दर्भिक नेपाली कानूनी प्रावधानहरू यस प्रकार रहेका छन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 189 ले कस्ता परिस्थितिहरूमा गर्भपतनलाई कानूनी स्वीकृति दिइनेछ भन्ने उल्लेख गरेको छ। यसका अतिरिक्त सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य ऐन 2075 ले नेपालमा सुरक्षित गर्भपतन सेवाको प्रयोग गर्न पाउने महिलाको अधिकारलाई आत्मसात गरेको छ। यस ऐनले 12 हप्तासम्मको गर्भलाई अन्त्य गर्नका लागि महिलाले आफ्नै सो निर्णयमा सुरक्षित गर्भपतनको सेवा लिन पाउने अधिकारलाई स्पष्ट उल्लेख गरेको छ। बलात्कार, हाडनाता सम्बन्ध, एचआईभी संक्रमण वा इजाजत प्राप्त चिकित्सकको विचारमा गर्भले गर्दा गर्भवती महिलाको जीवन जोखिममा रहेमा वा गर्भवती महिलाको शारीरिक र मानसिक स्वास्थ्य बिग्रने सम्भावना भएमा वा अपाङ्गता भएको बच्चा जन्मिने स्थितिहरूमा गर्भ रहेको 28 हप्तासम्म सुरक्षित गर्भपतन गर्न सकिन्छ। आदरणीय श्रोता, मानवाधिकारको अवस्था अहिले कस्तो छ र एमनेस्टी इन्टरनेशनल नेपालले अहिले गरिरहेको प्राथमिकताका अभियानहरू के हुन् भन्ने विषयमा हामीले एमनेस्टी नेपालका निर्देशक निराजन थपलियासँग कुराकानी गरेका छौं। अब प्रस्तुत गर्दैछौं यो कुराकानी। मानव अधिकारको अवस्था नेपाल अनि विश्वकै परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा केही सकारात्मक प्रगतिहरू भएका छन्, तर सारभूत रूपमा चाहिँ खस्किरहेको देख्न सकिन्छ। विश्वव्यापी तौरमा हेर्दा विभिन्न परिघटनाहरूले गर्दा, विशेष गरी बढिरहेको द्वन्द्व, जलवायु परिवर्तनले निम्ति आएको विपत्ति,
त्यसपछि महामारीहरूबाट सिर्जना भएका विपत्ति लगायतका कारणले चाहिँ मानव अधिकारको उपभोगमा नागरिकहरूले संसारभरि धेरै चुनौतीहरू झेलिराख्नु भएको अवस्था छ अहिले पछिल्लो अवस्थामा, र त्यो चाहिँ नेपालमा पनि त्यसको असर चाहिँ नेपालमा पनि परेको देख्न सकिन्छ। खास गरी आधारभूत अधिकारहरू, उहाँहरूको घाँस बास कपासको भनौँ न खाद्य अधिकार, आवासको अधिकार, रोजगारका अधिकारका विषयवस्तुहरूमा निकै नै प्रभाव परेको अवस्था देख्न सकिन्छ अहिले। एमनेस्टी इन्टरनेसनलले मानव अधिकारको सबै विषयवस्तुहरूमा काम गर्ने प्रयत्न गरिरहेको छ। सबै विषय भन्नाले राजनीतिक नागरिक अधिकार, आर्थिक सामाजिक सांस्कृतिक अधिकार भन्ने बुझ्नुपर्छ। यसमा राजनीतिक नागरिक अधिकार भन्नाले व्यक्तिहरूको जीवनको अधिकार, यातना विरुद्धको अधिकार, स्वतन्त्र ढङ्गले चाहिँ आफ्ना गतिविधिहरू गर्न पाउने सबै स्वतन्त्रताका अधिकारहरू, अभिव्यक्तिदेखि लिएर हिँडडुल गर्न पाउने, सभा सम्मेलन भेला गर्न पाउने अधिकारहरू, सङ्घ संस्था खोल्न पाउने अधिकारका विषयवस्तुहरू नागरिक अधिकारका कुराहरू भए। आर्थिक सामाजिक सांस्कृतिक अधिकारमा स्वास्थ्य, शिक्षा, रोजगारी, खाद्य, आवास, जनजीविकाका सवालका विषयवस्तुहरूमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ। त्यस्तै विभेद, कसैलाई पनि विभेद गरिनु हुँदैन, विभेद चाहिँ मानव अधिकार उल्लङ्घनको विषयवस्तु हो, र अनि सबै नागरिकहरूलाई समतामूलक वातावरणमा चाहिँ बस्ने, मर्यादित जीवनयापन गर्ने अवस्था सिर्जना हुनुपर्छ भन्ने जुन हाम्रो संविधानको पनि एउटा परिदृश्य छ, त्यो अनुसार सरकारले आफ्ना गतिविधिहरू, कार्यक्रमहरू अगाडि गर्नुपर्ने, कानुनी र संरचनागत प्रावधानहरू चाहिँ व्यवस्था गर्नुपर्ने, र नागरिकका अधिकारहरू चाहिँ संरक्षण, प्रवर्धन र रक्षा गर्नको लागि चाहिँ काम गर्नुपर्ने, उसको दायित्वको हामी रखबारी गर्ने, खबरदारी गर्ने भूमिकामा चाहिँ हामी छौँ। संवैधानिक र कानुनी हिसाबबाट धेरै प्रगतिहरू भएका छन्, किनभने हाम्रो नेपालको संविधानमा जुन 30वटा धारामा चाहिँ मौलिक हकको प्रबन्ध गरिएको छ त्यो फराकिलो छ। त्यस्तै मानिसले मानव अधिकारका धेरै विषयवस्तुहरूलाई प्रत्याभूत गरिएको चाहिँ अनुभूत गर्न सकिन्छ हाम्रो देशको संविधानले। समस्या चाहिँ त्यसको व्यवहारगत कार्यान्वयनमा देखिएको छ। खास गरी संविधानमा राखिएका प्रावधानहरूलाई कार्यान्वयन गरिएन भने ती चाहिँ कागजी अक्षर मात्र रहने भए। खाद्य अधिकारको विषयवस्तु, शिक्षा, स्वास्थ्य, रोजगारीका विषयवस्तुहरूलाई कानुन बनाएर राज्यले चाहिँ नागरिकहरूले चाहिँ खाद्य, स्वास्थ्य, शिक्षा यी सबै विषयवस्तुहरूमा पहुँच प्राप्त गरेको विषयवस्तुलाई सुनिश्चित गर्नुपर्ने छ। त्यसमा चाहिँ ढिलाइ भइराखेको छ। कतिपय कानुनहरू बनेका छन्, कानुन बनेपछि फेरि नियमावलीहरू बनेर त्यसलाई चाहिँ कार्यक्रमहरू मार्फत लागू गर्नुपर्ने छ। ती चरणहरूमा चाहिँ अलिकति ढिलासुस्ती भइरहेको कारण नागरिकहरूले संविधानमा व्यवस्था गरिएका अधिकारहरू चाहिँ प्रत्याभूत कानुनी रूपमा भए पनि व्यवहारगत रूपमा चाहिँ महसुस गर्न सक्नुभएको अवस्था देखिँदैन धेरै अवस्थामा। नेपालमा मानव अधिकार शिक्षाको संस्कृति कम नै छ। मानव अधिकारको विषयवस्तुहरू हामीले, त्यही भएर हामी एमनेस्टी इन्टरनेसनलले चाहिँ एउटा हाम्रो प्रमुख अभियान चाहिँ मानव अधिकार शिक्षा पनि हो। हामीले विभिन्न जनचेतनामूलक गतिविधिहरू मार्फत चाहिँ सर्वसाधारणलाई, युवा बालबालिकाहरूलाई चाहिँ मानव अधिकार के हो र यसलाई कसरी प्राप्ति गर्ने, यसमा राज्यको भूमिका के हुन्छ भन्ने विषयहरूमा एउटा शिक्षा कार्यक्रम गर्छौँ। यसमा चाहिँ नेपालमा समस्या चाहिँ मानव अधिकारको विषयवस्तुलाई हामीले सांस्कृतिक रूपमा प्रशिक्षणको माध्यमबाट अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसको कारणले पनि यो भएको हो। अब त्यही भएर राज्यलाई, प्रत्येक सरकारहरूलाई, राज्यका तिनै तहका सरकारहरूलाई चाहिँ हामीले मानव अधिकारको विषयवस्तुलाई चाहिँ यो पाठ्यक्रममा पनि समावेश गरेर सबै नागरिकहरूले मानव अधिकारका विषयवस्तुहरू बुझ्ने हिसाबले चाहिँ सरल ढङ्गमा चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने खालको अभियान पनि चलाइरहेका छौँ। आदरणीय श्रोता, मानवाधिकार संवाद कार्यक्रमको पहिलो अंकमा आज हामीले मानव अधिकारको परिभाषा, यसको विकास क्रम, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र, राज्यको भूमिका र मानव अधिकारका जल्दा बल्दा विषयहरूमा एमनेस्टी इन्टरनेशनलको धारणा र नेपालको कानूनी प्रावधानका विषय समावेश गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई मानवाधिकार संवाद कार्यक्रमको पहिलो अंक यति नै। अर्को अंकमा हाम्रो पुनः भेट हुने नै छ। बिदा दिनुहोस्। नमस्कार।